2023 लगभग विद्यार्थीहरुको लागि सकिने अवस्थामा पुगिसकेको छ। कतिपय विद्यार्थीहरु 2024 मा मैले अपर्चुनिटी पाउने छु भनेर त्यो दौडमा छ। कतिपय विद्यार्थीहरु 2023 मैले मिस गरे भने 24 मा मैले अपर्चुनिटी पाउन सक्ने सम्भावना विविध कारणले गर्दाखेरि नहुने जस्तो अवस्थाको कारणले गर्दाखेरि पुतली सडकको जुन जाम छ त्यहाँनेर दौडधुप जुन हसल बसल छ त्यसमा दौडधुप र निराशापनहरू केही हौसलाहरूको खोजीमा बसिरहेका विद्यार्थीहरू हामीले देख्न पाएका छौँ। 2023 कस्ता विद्यार्थीहरूको लागि चाहिँ 2023 अगाडि बढ्दाखेरि सहज हुन्छ ती विद्यार्थीहरूलाई लक्षित गरेर मैले यो भिडियो बनाउन गइरहेको छु। जस्तो 2022 तपाईँले आफ्नो प्लस टू कम्प्लिट गर्नुभयो र अब तपाईँ विदेश पढ्ने सोचमा हुनुहुन्छ र अस्ट्रेलिया तपाईँको पहिलो रोजाइ हो भने जसरी भए पनि तपाईँले 2023 अप्लाई गर्नै पर्छ। 24 जाँदाखेरि तपाईँको 2 वर्षको एजुकेसन ग्याप हुन्छ र मेजर युनिभर्सिटीहरूले एक्सेप्ट गर्दैनन् किनभने एजुकेसन ग्याप बढ्छ र 2023 फ्रेस पासआउटहरू धेरै निस्किने भएको र अस्ट्रेलिया पहिलो रोजाइ भएको कारणले गर्दा धेरै विद्यार्थीहरू त्यहाँ जान रुचाउने र एप्लिकेसनको भोल्युम पनि बढ्ने भएको हुनाले गर्दा जुन एरिया अलिकति रिक्स छ ती विद्यार्थीहरूलाई युनिभर्सिटीले लिन मान्दैनन् र अस्ट्रेलियन हाई कमिसनको नजरमा पनि भिजा पोइन्ट अफ भ्यूमा पनि त्यति पोजिटिभ हामीले पाएका छैनौँ जुन अहिले पछिल्लो क्रममा भिजाको आउटकम जसरी आइरहेको छ त्यो आधारलाई मध्यनजर गर्दा यो रह्यो प्लस टू पास भएका विद्यार्थीहरू जुन 2022 ती विद्यार्थीहरूले अझ पनि 2023 युके पढ्छु भन्दाखेरि हामी अप्सन दिन सक्ने पोजिसनमा छौँ। एकाडेमिक पर्सेन्टेज एभरेज मानौँ पिटीमा जम्मा 43 मात्रै आएको छ इज ब्यान्ड त्यस्ता विद्यार्थीहरूको लागि पनि हामीले अप्सनहरू लिएर आएका छौँ अथवा इङ्ग्लिस स्कोर छैन विदाउट आइएलटिएस जानुपर्ने विद्यार्थीहरूको लागि पनि केही अप्सन्सहरू तर इङ्ग्लिस पक्कै पनि राम्रो हुन आवश्यक रहन्छ। 2022 अर्थात् 2020, 2021, 2022 पासआउटहरू हुनुहुन्छ नि ती विद्यार्थीहरू जसको एकाडेमिक पर्सेन्टेज राम्रो छ 50% एन्ड अबोभ छ तर इङ्ग्लिस चाहिँ साह्रै राम्रो छ लेट से आइएलटिएसमा 6.0 इज ब्यान्ड अथवा पिटीमा 60 नट लेस देन 60 त्यस्ता विद्यार्थीहरू क्यानाडा पढ्न जान चाहनुहुन्छ भने ती विद्यार्थीहरूलाई पनि 2023 प्रोसेस गरेर 2024 जाने बाटो खुल्नेछ। क्यानाडाका कलेजहरू जुन गभर्मेन्ट फन्डेड कलेजहरू छन् तीहरूमा एडमिसन पाउन साह्रै गाह्रो छ। यसको अर्थ भनेको एडमिसन प्रक्रिया कठिन भएको होइन कि नम्बर अफ एप्लिकेसन धेरै बढेको कारणले हो जसले गर्दा धेरै पछाडि तपाईँको इन्टेक छ भने अलिकति अगाडि तपाईँले गर्नुभयो र अलिक अगाडि तपाईँले भिजा लिन सफल हुनुभयो भने जुन अहिले समस्या सुनिन्छ नि अकोमोडेसन पाउन गाह्रो छ जब पाउनको लागि पनि एकदम गाह्रो छ त्यो समस्या तपाईँले इजिली समाधान गर्न सक्नुहुन्छ किनभने तपाईँको मानौँ 3-4 महिना अगाडि भिजा आयो होइन 3-4 महिना अगाडि भिजा आएको छ भने तपाईँले अब भिजा आइसकेपछि जुन हुन्छ नि 50 केजीको टाउको जुन चाहिँ तनाव हुन्छ नि त्यो त 1 केजीमा झर्छ नि त फ्रेस हुनुहुन्छ अनि फ्रेस माइन्ड जब तपाईँसँग हार्ड डिस्कमा इनफ स्पेस छ भने धेरै कुराहरू एड गर्न सकिन्छ जस्तो कस्तो ठाउँमा जब अप्लाई गर्न सकिन्छ नेपालमै बसेर तपाईँले अनलाइन जब अप्लाई गर्न सक्नुहुन्छ कस्तो किसिमको स्किलहरू सिकेर जाँदाखेरि चाहिँ तपाईँलाई अझ सजिलो हुन्छ अनि कस्तो किसिमको अकोमोडेसन अथवा कति बजेटको अकोमोडेसन बुक गर्ने त्यो कुरा पनि त तयारी गरेर जान तपाईँ सक्नुहुन्छ नि त सो त्यसको लागि पनि र अब हामी न्युजिल्यान्ड 2024 लागि हामीले एप्लिकेसन खुलाइसकेका छौँ। यदि तपाईँ न्युजिल्यान्ड 2021 पास आउट 22 पास आउट विद्यार्थीहरू हुनुहुन्छ नि ती विद्यार्थीहरू न्युजिल्यान्ड जान चाहनुहुन्छ भने ती विद्यार्थीहरूको लागि पनि हामी सहज तरिकाले अगाडि बढाउन सक्छौँ। हो न्युजिल्यान्डमा केही कठिनाइहरू छन् केही काउन्सिलिङ गर्ने तौल तरिकाहरू फरक छन् फाइनेन्सियल डकुमेन्टहरूमा देखाउने तरिकाहरू अलिकति फरक छन् तर असम्भव त पक्कै छैनन् तिनीहरूलाई सम्भव पनि हामी बनाउन सक्छौँ। यी त रहे प्लस टू पछाडि 2022 विद्यार्थीहरूलाई एड्रेस गर्ने र 2023 पाउने अपर्च्युनिटीहरू। अर्को छ युकेको अलिकति कुरा गरौँ। यदि अहिले विशेष समयमा अस्ट्रेलियाको भिजा रिफ्युजल बढेको छ र स्पाउस केसहरू मास्टर पढ्न जान चाहने विद्यार्थीहरूको पनि भिजा रिफ्युजल छ ती विद्यार्थीहरू कतिपय इङ्ग्लिसको स्कोर नपुगेको कारणले गर्दा क्यानाडा कसैको सोच हुन्छ सेकेन्ड चोइस र इङ्ग्लिस स्कोरको कारणले गर्दा क्यानाडा जान नसक्ने अवस्था हुनसक्छ अथवा
फेरि पिटी अथवा आइएलटिएस दिएर इक्विभालेन्ट स्कोर लिएर आउन नसकेको अवस्था पनि हुनसक्छ. ती विद्यार्थीहरूलाई लक्षित गरेर एउटा अन्तिम अपर्च्युनिटी युकेका युनिभर्सिटीहरूले दिएका छन्. तपाईँ स्पाउस सहित युके पढ्न जान चाहनुहुन्छ, हामीसँग छ अक्टोबर नोभेम्बर र डिसेम्बर, यो तिनटै महिनामा फरक फरक युनिभर्सिटीहरूले फरक फरक कोर्सहरू र फरक फरक इन्ट्री रिक्वायरमेन्टलाई आधार मानेर एप्लिकेसनहरू लिइरहेका छन्. सो यदि युके तपाईँको चाहना हो र 2023 स्पाउस सहित तपाईँ जान चाहनुहुन्छ भने यो अन्तिम मौका नगुमाउनको लागि पनि म यसै भिडियोद्वारा आह्वान गर्न चाहन्छु. किनभने 2024 त स्पाउस लिएर जान सकिँदैन नि, स्पाउस लिएर जान नसक्ने भइसके पछाडि तपाईँले चाहेर पनि अगाडि बढ्न सक्नुहुन्न. भनिन्छ नि समयमै समय अगावै अथवा समयभन्दा पछाडि कुनै पनि काम गरेर त्यसले त्यसको सफलता लिन सकिँदैन. जुन सिजनको फ्रुट्स हुन्छ नि त्यही मिठो हुन्छ, अफ सिजनमा फलेको कुरा त मिठो पनि हुँदैन. सो यदि तपाईँ अस्ट्रेलिया युके र क्यानाडा जाने सोचमा हुनुहुन्छ, मैले प्रोफाइलको बारेमा भने, अन्य 2023 पास आउट विद्यार्थीहरू प्लस टू अथवा 2020, 2018, 2019 तर ब्याचलर कम्प्लिट भएका विद्यार्थीहरूलाई त सदाबहार अपर्च्युनिटीहरू छँदैछन्, तर जो विद्यार्थीहरू अब समय अलिकति मिस गर्दाखेरि पनि धेरै लस हुन्छ, ती विद्यार्थीहरूलाई लक्षित गरेर यो भिडियो बनाएको छु. अन्तिमसम्म पक्कै पनि हेर्नुहुन्छ होला, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई परामर्श चाहियो भने नेपालभरि रहेका कुनै पनि अफिसबाट तपाईँले परामर्श लिन सक्नुहुन्छ. आउने होइन त केआइसी.